नमस्कार दर्शकबिन हार्दिक स्वागत छ। तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागु पहिलो खबरतर्फ। संसद विघटन विरुद्ध कानुनी र राजनीतिक लडाई लड्ने कांग्रेस र लडाई हुँदा राष्ट्रपति विद्यादेवी भण्डारीलाई गम्भीर चोट लागेको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि उस्तै छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद विघटन विरुद्ध कानुनी र राजनीतिक लडाई लड्ने निर्णय गरेको कांग्रेस संसद विघटनको विरोध गर्न नागरिक समाजलाई आह्वान समेत गरेको छ। शनिबार बिहान बसेको कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको संयुक्त बैठकले लोकतन्त्र खतरामा परेको निष्कर्ष निकाल्दै त्यसको रक्षाका लागि कानुन र राजनीतिक लडाई लड्ने निर्णय गरेको हो। बैठक पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको थियो। बैठकपछि कांग्रेस सह महामन्त्री डाक्टर प्रकाश शरण महतले भने अन्य दलहरूसँग पनि सहकार्य गरी लोकतन्त्र रक्षाका लागि राजनीतिक र कानुनी लडाई लड्छौं। पार्टी सभापति शेरबहादुर देउवाले बहुमत सांसदहरूले हस्ताक्षर सहित प्रधानमन्त्रीमा दाबी गर्दै दाबी नपुगेको भनेर संसद विघटन गर्नु अलोकतान्त्रिक र षड्यन्त्रपूर्ण भएको कांग्रेसको ठहर छ। त्यसको विरोध गर्न कांग्रेसले नागरिक समाजलाई अपील समेत गरेको छ। यसैगरी आउनु सब अर्को निष्तर्फ लागौं। प्रधानमन्त्रीमा कसैको पनि दाबी नपुगेको भन्दै संसद विघटन गरी चुनावका जाने निर्णयका विरुद्ध आक्रोशपूर्ण प्रतिक्रियाहरू आइरहेका छन्। कतिपयले कोरोना महामारी विरुद्ध लड्ने बेला अर्बौं रुपैयाँ खर्चेर चुनावमा जाने निर्णयको विरोध गरेका छन्। कतिपयले हुने चुनावको घोषणा अवतरण शासन गर्ने सोच बाहेक केही नभएको प्रतिक्रिया दिएका छन्। केही भने फेरि यो मुद्दा सर्वोच्च अदालतमा जाने र सर्वोच्चले लिने निर्णय नेपाली राजनीतिको भावी बाटो तय गर्ने अनुमान गरेका छन्। तत्तम बाबु श्रेष्ठले चुनावमा जाने निर्णयलाई राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली गुटको कुर्सी लम्बाउने खेलको रूपमा लिएका छन्। ओलीले ट्विटरमा लेखेका छन्, चुनाव घोषणा बाहेक केपीसँग कुर्सी लम्बाउने अन्य उपाय सकिसकेको थियो। दिउँसै भनेका थिए, मलाई विश्वास देऊ नत्र म चुनावमा जान्छु, चुनावमा भन्नेछन् मलाई भोट देऊ नत्र म चुनाव गर्दिन। संकटको समय यो चुनावको घोषणा बित्दा ओली गुटको अनवरत शासन गर्न सोच बाहेक केही होइन। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले सरकारको नेतृत्वको दाबी पनि अस्वीकृत भएको प्रधानमन्त्रीले संसद भङ्ग गर्न मिल्छ भनेर प्रश्न गरेका छन्। यद्यपि प्रश्नहरू फेरि पनि सर्वोच्च अदालतमा ठोकिएको भन्दै उनले सर्वोच्चले गर्ने निर्णयले भावी बाटो तय गर्ने बताएका छन्। उनले भूराजनीतिक चलखेल, आन्तरिक राजनीतिक र व्यक्तिको महत्वाकांक्षाको असर सर्वोच्चमा नपरोस् भन्ने काम पनि गरिरहेका छन्। स्वास्थ्य विज्ञ डाक्टर समीर मणि दीक्षितले भने कोरोना भाइरस विरुद्धको खोप बिना चुनावमा जान नपाइने उल्लेख गरेका छन्। उनले ट्विटमा लेखेका छन्, म राजनीतिक बुझ्दिन, तर विकसित घटनाक्रममा मेरो एकल माग अधिकांश जोखिम समूह लगायतकालाई बिना खोप चुनावमा जान पाइन्न। कमल लामिछानेले चुनाव हुनेमा शंका व्यक्त गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, यिनले नजित्ने चुनाव गराइहाले पनि सहज सत्ता छोड्दैनन्। पछिल्लो कदमलाई विविध र नैतिकता नहुँदाको फल भनेर टिप्पणी गरेका उनले लेखेका छन्। कमल थापा बाहेक अरूले चीनले गराउने चुनावमा धेरै आशा नगरेको बेस। लेखक मुमाराम खनालले कथित निर्वाचनको कुरा गरिएको टिप्पणी गरेका छन्। ओलीलाई कुनै पनि संस्थागत संरचनाका नियम, विधि र मर्यादाप्रति सरोकार र रुचि नभएको जिकिर गर्दै खनाल भन्छन्, कथित निर्वाचन गर्ने कुरा त उनले बेसार पानी र बेलौतीको पात समेत नखाइकन चट पार्नेछन्। होस गरौं। विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेले पछिल्लो कदमलाई संविधानको हत्या गर्ने र सत्ता कब्जा गर्ने षड्यन्त्रको रूपमा बुझेका छन्। यो नाङ्गो नाच हो। फेरि पनि प्रम र राम मिलेर राष्ट्रपति संख्या र संसदको हत्या गरियो। प्रतिपक्षको दाबी आउनासाथ प्रधानमन्त्री हतार शीतल निवास पुगेर फेक दाबी गर्नु र दुवैको दाबी पुगेन भन्नु भनेको संविधानको हत्या गर्नु नियम हो, सत्ता कब्जा गर्ने षड्यन्त्र हो। हामी चुप बस्दैनौं, पाण्डेले लेखेका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। सरकारले संसद विघटन गरेपछिको परिस्थितिबारे छलफल गर्न विपक्षी गठबन्धनका सदस्यहरूले संयुक्त बैठक बस्दैछ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल समूह, जसपाको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूको संयुक्त बैठक बस्न लागेको कांग्रेस नेता बालकृष्ण खाँडले जानकारी दिए। बिहान 11 बजे संसद भवनको लोत्सो हलमा बस्ने बैठकमा अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल हुने उनले बताए। शुक्रबार विपक्षी गठबन्धनले 139 सांसदको हस्ताक्षर सहित कांग्रेस सभापति शेरबहादुर देउवालाई वैकल्पिक प्रधानमन्त्रीको रूपमा अघि सारेको थियो, तर राष्ट्रपति विद्यादेवी भण्डारीले दाबी नपुगेको भन्दै संसद विघटन गरी निर्वाचन मिति घोषणा गरेकी थिइन्। शुक्रबार मध्यरातमा संसद विघटन गरी आगामी कार्तिक 26 र मङ्सिर 3 मा
मध्यावधि चुनाव घोषणा गरिएको छ। काङ्ग्रेस नेता खाँडले राष्ट्रपतिको यो कदमलाई घोर अप्रजातान्त्रिक र लोकतान्त्रिक भएको टिप्पणी गरे। उनले यस विरुद्ध सबै दल मिलेर अघि बढ्ने बताए। कोरोना महामारीको बेला संसद विघटन गरी चुनावमा जाने सरकारको निर्णय सर्वत्र विरोध भइरहेको छ। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। फेरि प्रतिनिधि सभा विघटन गर्दै मध्यावधि चुनाव घोषणा भएका राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रमुख प्रत्यक्षप्रति नेपाली काङ्ग्रेसका प्रवक्ता विष्णु प्रकाश शर्माले कडा चेतावनी दिएका छन्। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले शुक्रबार मध्यराती संसद भङ्ग गर्दै कार्तिक 26 र मङ्सिर 3 गतेका लागि मध्यावधि चुनाव घोषणा गरेकी हुन्। त्यसअघि राष्ट्रपति भण्डारीले प्रधानमन्त्रीका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र केपी शर्मा ओली दुवैको दाबी नपुगेको निर्णय गरेकी थिइन्। अहङ्कारको वृक्षमा विनाशको फल लाग्छ, सिङ्गो भारतको संक्षिप्त सार यति हो। प्रवक्ता शर्माले चेतावनी दिँदै भनेका छन्, बुझिराख्नु राष्ट्रपति महोदय र कमरेड प्रधानमन्त्रीजी, महाधिवक्ता बेला महाधिवक्ताको रङ्गीन सपना महँगो पर्नेछ। संविधानको सामूहिक बलात्कारको दुष्परिणाम महँगो पर्नेछ। यो कदमलाई काङ्ग्रेस प्रवक्ता शर्माले अर्को कोर्ट पर्व संज्ञा दिएका छन्। महामारीमा मृत्युसँग जुधिरहेका जनतालाई निर्मम उपहार। मध्यावधि इतिहासको विभिन्न कोर्ट पर्वपछि प्रधानमन्त्री अधिनायकवादको हाइवेको भ्रममा उनले अगाडि भनेका छन्, तर हेक्का रहोस्, जनता पछि होइन अघि हुनेछन्। हामी अघि हुनेछौँ, जित जनताको हुनेछ, लोकतन्त्रको हुनेछ र संविधान पुनर्जीवन दिनेछ। यसअघि गत पुस 5 गते पनि उनीहरूले प्रतिनिधि सभा विघटन गर्दै मध्यावधि चुनाव घोषणा गरेका थिए, तर यस विरुद्ध मुद्दा परेपछि सर्वोच्च अदालतले विघटन गर्ने निर्णय संवैधानिक ठहर गर्दै गत फागुन 11 गते संसद पुनर्स्थापनको फैसला गरेको थियो। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। ओलीको दाबी गर्दै हुनुहुन्थ्यो राष्ट्रपतिले फिर्ता गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार आफूसँग 143 सांसदको समर्थन रहेको दाबी राष्ट्रपति समक्ष पेश गरे। त्यसको केही बेरपछि काङ्ग्रेस माओवादी केन्द्र जसपा र माधव कुमार नेपाल पक्षले 143 सांसदको हस्ताक्षर लिएर प्रधानमन्त्रीमा दाबी प्रस्तुत गर्यो। राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समयभित्र राष्ट्रपति कार्यालयमा दुवै पक्षको दाबी दर्ता भएका छन्। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। राष्ट्रपति समझ ओलीको दाबी 143 सांसदको समर्थन मसँगै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बहुमत सांसदको आफूलाई समर्थन रहेको भन्दै नयाँ सरकारको नेतृत्वको दाबी गरेका छन्। उनले राष्ट्रपति कार्यालय शीतल निवास पुगी एमालेका 129 जना, समाजवादी पार्टी 32 सहित 143 सांसदको आफूलाई समर्थन रहेको भनी राष्ट्रपति विद्यादेवी भण्डारी समझ दाबी पत्र पेश गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बताए। तर ओलीले सांसदहरूको व्यक्तिगत हस्ताक्षर नभई दुवै पार्टीका संसदीय दलका नेताहरूको सहमतिका आधारमा दाबी गरेका छन्। दाबी पत्रमा जसपाको तर्फबाट अध्यक्ष महत ठाकुर तथा संसदीय दलका नेता राजेन्द्र महतो र एमालेका अध्यक्ष एवं दलका नेता केपी शर्मा ओलीले हस्ताक्षर गर्नुभएको छ। प्रधानमन्त्री प्रमुख सल्लाहकार विष्णु रिमालले बताएका छन्, विपक्षी गठबन्धनले नेपाली काङ्ग्रेसमा सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन बहुमत सांसदको समर्थन रहेको दाबीसहित राष्ट्रपति कार्यालय पुगिरहेका बेला प्रधानमन्त्री ओलीले पनि आफ्नो दाबी पेश गरेका हुन्। देउवाले 149 सांसदको व्यक्तिगत हस्ताक्षर नै लिन शीतल निवास पुगेको बताइरहेको छ। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौँ। माधव नेपाललाई प्रधानमन्त्री बनाउने बारे देउवा निवासमा छलफल भएको छ। नेकपा एमाले असन्तुष्ट पक्षले माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउने विषयमा छलफल सुरु गरेको छ। शुक्रबार बिहान नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा विपक्षी दलहरूसँग भएको छलफलपछि नेता नेपालले आफ्नो नेतृत्वमा नयाँ सरकार बनाउने विषयमा आफ्नो समूहभित्र छलफल थालेका छन्। देउवा निवासमा भएको छलफलमा नेता नेपालले बहुमतका लागि आवश्यक संख्या आफ्नो पार्टी एमालेभित्र जुटाउन सके नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको पनि साथ रहने बताएको थियो। विपक्षी दलहरूबाट सुझाव आएपछि यो विषयमा छलफल सुरु भएको छ। नेपाल निकट एक स्थायी कमिटिका सदस्यले नेपाल खबरसँग भने आवश्यकता संख्यामा पुर्याउने तयारी भइरहेको छ। नेपाल नेतृत्वमा नयाँ सरकार बन्ने हो भने अहिलेको संख्यामा अझै बढ्नेछ। बुढानीलकण्ठमा भएको बैठक नेता नेपालले आफ्नो नेतृत्वमा सरकार बनाउन सहमति हुने भो भने आफूले एमालेका 34 जना संसदलाई आफ्ना पक्षमा ल्याउन सक्ने जानकारी गराएका थिए। विपक्षी दलहरूबाट आफूलाई प्रधानमन्त्री बन्न प्रस्ताव आउने बित्तिकै नेता नेपाल आन्तरिक छलफलका लागि बाहिरिएका छन्। प्रधानमन्त्री ओलीले संसदमा विश्वासमा मत प्राप्त गर्न नसक्ने देखेपछि नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गरे अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि दलहरूलाई आज
अपराह 4 बजेसम्म समय दिएकी छन्। यसै गरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।